मिनासान खोनिचिवा नमस्कार मेरो नाम राजु श्रेष्ठ पद्मा कन्सल्टेन्सीमा तपाईहरुलाई स्वागत छ। आज फेरि पनि सेन्सी आउनु भएको छ, नयाँ कुरा लिएर आउनु भएको छ भन्ने सोच्नु भएको छ भने हो। आज म फेरि पनि नयाँ लेसन लिएर आइसकेको छु, तपाईहरुलाई नयाँ ज्ञान दिन लिएर आइसकेको छु है त ल। आज तपाईहरुलाई फेरि तपाईहरुको घोक्रो सुकाउने गरी तपाईहरुलाई प्रोनाउन्सिएसन गर्न लाउन आँटेको छु है त। के रेडी हुनुहुन्छ नि तपाईहरु हैन? म त एकदम एक्साइटेड छु तपाईहरुलाई सिकाउनको लागि, किन भन्दा तपाईहरुले धेरै भन्दा धेरै माया दिइरानु भएको छ। किनकि 2 महिना नकटिकने हाम्रो सब्स्क्राइबर 3000 जति पुग्न लागिसक्नु भएको छ। त्यही भएर म खुसी छु एकदमै हैन। त्यही भएर यदि तपाईहरु हाम्रो अनलाइन क्लासमा पनि जोडिन चाहनुहुन्छ भने त्यो पनि धमाधम भइरहेको छ। र त्यो भन्दा अगाडि तपाई सुरुमा साइडमा पानी लिनुस्, किनकि आज हामी एकदमै घोक्रो सुक्ने गरी प्रोनाउन्सिएसन गर्ने छौं। आज सेन्से हामी के पढ्छौं भन्नुहुन्छ भने आज हामी लेसन 9 को के पढ्छौं त? भोकाबुलेरी, यानी कि हामी प्रोनाउन्सिएसन धेरै भन्दा धेरै गर्ने छौं। त्यही भएर रेडी हुनुस् है त ल। ल ढिला नगरिकन म सिधै बोर्डमा जान्छु। अब यहाँ हेर्नु है त, आज हामी के सिक्छौं भन्दाखेरि आज हामी लेसन 1 यानी कि दाइ क्युकाको के सिक्छौं त? भोकाबुलेरी सिक्छौं। साइडमा पानी लिनु भएको छ कि छैन? है, लिनु भएको छैन भने साइडमा राख्नुस् है त, किनकि आज हामी एकदमै घोक्रो सुकाउने गरी म पनि सुकाउँछु, तपाईहरु पनि सुकाउनुस् है त ल। ल मै सँगसँगै प्रोनाउन्सिएसन गर्नुहुन्छ नि हैन? ल ठीक छ, गर्छु भन्नु भएको छ, त्यही भएर गर्नु चाहिँ होला नि फेरि है। अब जापानिज नेपाली मिनिङ म तपाईहरुलाई जहिले पनि सजिलो पार्नको लागि के गर्छु भन्दा जापानिज नेपाली र मिनिङ बनाइदिन्छु है त। अनि कतिपय स्टुडेन्ट्स चाहिँ नेपालीबाट भइदिए अझ राम्रो हुन्थ्यो भन्नुहुँदै थियो हैन। नेपालीमा पनि गर्दिन्छु र इंग्लिशमा भएको कुरालाई पनि मैले नेपालीमा पनि अर्थ चाहिँ लगाएको थिएँ, त्यही पनि केही कुराहरुलाई मैले नेपालीमा लेख्दिएको छु है त ल। ल एकदमै ध्यान दिनुस् है त। 1 नम्बरमा के लेखेको छ है? 1 मा वाकारिमास, वाकारिमास, वाकारिमास भनेको चाहिँ बुझ्छु, अन्डरस्ट्यान्ड है। म जापानिज भाषा बुझ्छु, मैले तपाईले भनेको कुरा बुझे भनिन्छ नि हो, त्यति बेला हामीले वाकारिमासको प्रयोग गरिन्छ भने 2 नम्बरमा आरिमास, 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 आरिमास भनेको चाहिँ छ के रे? आरिमास भनेको चाहिँ छ है त। त्यसरी नै 3 नम्बरमा सुकी, सुकी, सुकी भनेको चाहिँ मन पर्नु, मलाई माछा मन पर्छ, मलाई मासु मन पर्छ, मलाई फुटबल मन पर्छ, मलाई बेसबल मन पर्छ भनिन्छ नि हो। त्यो मन पर्ने कुरालाई चाहिँ के भनिन्दो रहेछ? सुकी भनिन्छ है त। त्यसरी नै 4 नम्बरमा हेर्नुस् किराई, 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 किराई भनेको मन नपर्नु के रे? किराई भनेको मन नपर्नु भनेको है त ल। मलाई माछा मन पर्दैन भनिन्छ नि हो, त्यो कुराहरु है यो किराई भनेको। 5 नम्बरमा जेउजु, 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 जेउजु भनेको जान्ने के रे? जेउजु भनेको जान्ने। मिराजी चाहिँ जापानिज भाषामा एकदम जान्ने हुनुहुन्छ भनिन्छ नि, पिक्चर बनाउन जान्ने हुनुहुन्छ भनिन्छ नि। हरेक कुरामा जान्ने भन्दा हामीले के भनिदिनु पर्यो? जेउजु भन्नु पर्यो है त। 6 मा हेर्नु हेता, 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 हेता भनेको नजान्ने, बुझ्नु भयो नि? जेउजु चाहिँ जान्ने, त्यसकै अपोजिट के रहेछ? नजान्ने। म चाहिँ जापानिज भाषामा नजान्ने छु, मिराजी चाहिँ जापानिज भाषामा जान्ने हुनुहुन्छ भनिन्छ नि हो। त्यस्तो कुरा हामीले यो जेउजु र हेताबाट छुटाउन सकिन्छ। 7 नम्बरमा हेर्नुस् रेउरी, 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 रेउरी भनेको चाहिँ परिकार के अरे? रेउरी भनेको परिकार। त्यसरी नै 8 नम्बरमा हेर्नुस् नोमी मोनो, नोमी मोनो, नोमी मोनो, नोमी मोनो भनेको चाहिँ पिउने पदार्थ है। पिउने जस्तै जुस भयो, ड्रिंक भयो, पानी भयो हुन्छ नि हो, त्यस्तो पिउने पदार्थलाई चाहिँ के भन्दो रहेछ? नोमी मोनो भनिन्छ है। 9 नम्बरमा सुपोचु, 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 प्रोनाउन्सिएसन खोइ सँगै गर्ने भनेको हैन। सुपोचु, सुपोचु भनेको चाहिँ स्पोर्ट्स है, खेलकुद भनेको है त, स्पोर्ट्स भनेको है। मलाई स्पोर्ट्स मन पर्छ भनिन्छ नि हो। यो लेसनमा यस्तै कुराहरु सिक्न पाइन्छ है। 10 नम्बरमा हेर्नुस् याक्यु, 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 याक्यु भनेको चाहिँ बेसबल के अरे? याक्यु भनेको बेसबल है त। त्यो यत्रो रोल जस्तो हुन्छ नि हो, त्यसले हान्ने। हामी त अब नेपालमा त त्यस्तो देखिँदैन, तर विदेशीहरुमा खेल्छन् है याक्यु। दान्सु, दान्सु, दान्सु भनेको चाहिँ डान्स हो के अरे? दान्सु भनेको डान्स भनेको है त ल। बुझ्नु भयो नि? अब फेरि मैले अरु मिनिङहरु पनि छ, मैले त्यसलाई पनि जापानिज नेपाली र मिनिङ भनेर छुटाइदिएको छु भने तपाईहरुलाई सजिलो होस् भनेर। ल मै सँगसँगै प्रोनाउन्सिएसन गर्नुस्, पानी थोरै पिउनुस् है त ल। ल 12 नम्बरको हेर्नुस् ओन्गाकु, ओन्गाकु, ओन्गाकु भनेको म्युजिक है त के अरे? म्युजिक, संगीत भन्दै छ है त। 13 नम्बरमा हेर्नुस् उता, उता, उता भनेको सङ के अरे? सङ है, गीत भन्न खोजेको है। 14 नम्बरमा हेर्नुस् कुरासिकु,
कुरासिकु फेरि कुरासिकु भनेको क्लासिकल म्युजिक हुन्छ नि हो क्लासिकल म्युजिक भनेको है त 15 मा हेर्नु ज्याजु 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 भनेको चाहिँ ज्याज म्युजिकहरू है त ल 16 मा हेर्नुहोस् कोन्सातो कोन्सातो भनेको के रहेछ कन्सर्ट के अरे कन्सर्ट त्यसरी नै 17 नम्बरमा हेर्नुहोस् काराओके काराओके भनेको चाहिँ के रहेछ काराओके यो भनेको चाहिँ ट्र्याक भनिन्छ नि काराओकेमा गाउनु हो त्यो ट्र्याक भन्न खोजेको है म्युजिक भनेको 18 नम्बरमा हेर्नुहोस् काबुकी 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 भनेको चाहिँ जापानिजको ट्रेडिसनल ड्रामा हो के अरे काबुकी भनेको चाहिँ जापानिजहरूको एकदमै प्रचलित ड्रामा है त ट्रेडिसनल ड्रामा भनिन्छ है 19 नम्बरमा हेर्नुहोस् ए ए भनेको चाहिँ के रहेछ पिक्चर ड्रइङ भनेको क्या के अरे पिक्चर भन्ने खोजेको है ड्रइङ गर्नु भन्ने पनि बुझिन्छ पिक्चर झुन्डाउनु भन्ने पनि बुझिन्छ है त 20 मा हेर्नुहोस् जी के अरे जी जी भनेको चाहिँ लेटर क्यारेक्टर यानि कि हामी जी भन्छौँ नि लेटरहरूमा आ इ उ ए ओ हो तिनीहरूलाई चाहिँ लेटर भनिन्छ है त ल जी भनिन्छ 21 नम्बरमा खान्जी के अरे खान्जी खान्जी भनेको के हो भन्नुहुन्छ भने त्यो त हामीले भनिसकेको छौँ चाइनिज सिम्बोल भनेर होइन त खान्जी भनेको चाहिँ खान्जी क्यारेक्टरहरू है त ल सिम्बोलहरू हो 22 नम्बरमा हिरागाना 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 भनेको के हो त्यो त मैले सायद भन्नुपर्छ जस्तो लाग्दैन किनकि हाम्रो जहिले पनि जापानिज बुकको स्टार्ट हुनु भन्नुको अर्थ नै त्यति बेला हामीले हिरागाना कातागाना खान्जी भनेर पढ्छौँ होइन त ल ठिकै छ मैसँगसँगै प्रोनाउन्सिएसन गर्नुभएकोमा तपाईँहरूलाई दौमा आरिगातो गोजाइमास है त्यसरी नै अब हामी अरू कुराहरू पनि गर्नेछौँ यो सुरुमा सार्नुहोस् त तपाईँहरू ल फेरि पनि पानी लिएर रेडी हुनुहुन्छ नि ओके रेडी हुनुहुन्छ भने 1-2 सिप पानी हाल्नु है त ल किन भन्दा अब हामी फेरि घोक्रो सुकाउन प्र्याक्टिस गर्नेछौँ है त ल ठिकै छ हेर्नुहोस् फेरि मैले जापानिज नेपाली मिनिङ भनेर आइसकेको छु 23 नम्बरमा हेर्नुहोस् काताकाना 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 भनेको के हो त काताकाना क्यारेक्टर होइन त हामीले हिरागाना काताकाना खान्जी भनेर पहिल्यै पढिसकेको 24 नम्बरमा हेर्नुहोस् रोमाजी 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 भनेको रोमन अल्फाबेट भनेको है त त्यसरी नै 25 मा हेर्नुहोस् कोमाकाई ओकाने भन्नु त कोमाकाई ओकाने फेरि एकचोटि कोमाकाई ओकाने भनेको चाहिँ खुद्रा पैसा भनेको के अरे खुद्रा पैसा तपाईसँग खुद्रा पैसा छ भनिन्छ नि हो त्यस्तो कुराहरू लेख्दाखेरि कोमाकाई ओकानेको प्रयोग गरिन्छ त्यस्तै 26 मा हेर्नुहोस् चिकेत्तो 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 भनेको टिकट के अरे चिकेत्तो भनेको टिकट त्यसरी नै जिखान के अरे जिखान जिखान भनेको समय के अरे समय समय भनेको है 28 नम्बरमा हेर्नुहोस् यौजी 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 भनेको पर्सनल काम क्या व्यक्तिगत काम हुन्छ नि हो त्यो भनेको है 29 नम्बरमा याकुसोकु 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 भनेको प्रमिस पनि हो अपोइन्टमेन्ट पनि हो मेरो साथीसँग प्रमिस छ बाचा छ भनिन्छ नि मेरो भोलि चाहिँ अपोइन्टमेन्ट छ भनिन्छ नि हो त्यस्तो कुराहरूमा हामीले याकुसोकुको प्रयोग गर्न सकिन्छ 30 नम्बरमा हेर्नुहोस् गो सिउजिन गो सिउजिन गो सिउजिन भनेको समवान्स हस्बेन्ड भनेको अर्काको बुढा के अरे समवान हस्बेन्ड भनेको अर्काको बुढा भनेको है त ल श्रीमान भन्न खोजेको 31 नम्बरमा हेर्नुहोस् सिउजिन वा ओत्तो है दुईटा भन्न सक्छ कि सिउजिन भन्छ कि त ओत्तो भन्छ त्यो चाहिँ आफ्नै हस्बेन्डलाई है त आफ्नो बुढालाई आफ्नो श्रीमानलाई है त्यसरी नै 32 नम्बरमा हेर्नुहोस् ओकुसान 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 भनेको चाहिँ अर्काको श्रीमती के अरे अर्काको श्रीमतीलाई हामीले सम्बोधन गर्नु पर्ने भने ओकुसान भनेर बोलाउनु पर्छ है त त्यसरी नै 33 नम्बरमा हेर्नुहोस् खानाई खानाई अथवा चुमा के अरे खानाई अथवा चुमा भनेको चाहिँ वाइफ अर्काको आफ्नो श्रीमती बुझ्नु भने यो माथिको ओकुसान भनेको चाहिँ अर्काको श्रीमती यो खानाई र चुमा भनेको चाहिँ आफ्नो श्रीमती है त ल जापानिज नेपाली मिनिङ फेरि पनि हामी के गर्छौँ पानी पिउँछौँ फेरि मै सँगसँगै तपाईँहरू पनि प्रोनाउन्सिएसन गर्नुहुन्छ होइन त रेडी हुनुहुन्छ नि है ठिक छ ल रेडी हुनुहुन्छ भने मैसँग भन्नुहोस् है त 34 मा हेर्नुहोस् कोदोमो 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 भनेको बच्चा है त केटाकेटी भन्न खोजेको भने 35 नम्बरमा हेर्नुहोस् योकु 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 भनेको चाहिँ प्राय भनेको है म चाहिँ प्राय फिल्म हेर्छु भनिन्छ नि हो त्यति बेला चाहिँ हामीले योकुको प्रयोग गर्नुपर्छ है 36 नम्बरमा हेर्नुहोस् दाइताई के अरे दाइताई दाइताई भनेको चाहिँ लगभग भनेको है त मलाई जापानिज भाषा लगभग चाहिँ आउँछ है भन्न खोजेको है त्यसरी नै 37 मा हेर्नुहोस् ताकुसान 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 भनेको चाहिँ धेरै भनेको मसँग धेरै बुक छ मसँग धेरै ब्याग छ मसँग धेरै पेन छ भनिन्छ नि त्यति बेला हामीले के को प्रोनाउन्सिएसन गर्नुपर्ने रहेछ त ताकुसानको त्यसरी नै 38 मा हेर्नुहोस् सुकोसी
के अरे सुकोसी सुकोसी भनेको थोरै के अरे सुकोसी भनेको थोरै है त त्यसरी नै 39 मा हेर्नुस् जेनजेन के अरे जेनजेन फेरि एकचोटी भन्नुस् त जेनजेन जेनजेन भनेको चाहिँ पटक्कै अलिकति पनि है मलाई अलिकति पनि मलेसियन भाषा आउँदैन मलाई अलिकति पनि चाइनिज भाषा आउँदैन भनिन्छ नि त्यति बेला हामीले चाहिँ के प्रयोग गर्ने रहेछ जेनजेन यो जेनजेनको कुरा आउन बित्तिकै पछि म बुकमा पनि सिकाउने छु हैन जेनजेन भनेको चाहिँ जहिले पनि जेनजेन आउनु बित्तिकै पछाडिको कुराहरू चाहिँ नेगेटिभ भइदिन्छ है त ल त्यसरी नै 40 मा हेर्नुस् के भनेको छ भन्दा हायाकु के भनेको छ अरे हायाकु फेरि हायाकु हायाकु भनेको छिटो फास्ट भनेको है त ल त्यसरी नै 41 मा हेर्नुस् कारा के अरे कारा कारा भनेको चाहिँ भएकोले के अरे भएकोले यो हामीले 9 लेसनमा हामीले भएकोले फर्म पनि पढिन्छ है त ल म जस्तै कस्तो भने म चाहिँ जापानिज भाषा बुझ्ने भएकोले प्रत्येक बेलुका टिभी हेर्छु हो यसरी हामी सेन्टेन्सहरू धेरै बनाउने छौँ त्यो भन्दा अगाडि त मिनिङ त आउनु पर्यो नि त हैन ल ठीक छ अब त्यसरी नै 42 मा हेर्नुस् दौसिते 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 भनेको किन भनेको के अरे दौसिते भनेको किन वाइ भनेको है 43 मा हेर्नुस् नाजे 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 भनेको पनि किन नै हो दौसिती र नाजे भनेको एउटै हो है किन किन नै भनेर सोधेको है त ल ल बुझ्नुभयो ल मै सँगसँगै घोक्रो हामीले खुलाउँदैछौँ नि हैन ल ठिकै छ यो सार्नुहोस् त त्यस पछाडि म अरू कुराहरू रिमेनिङ कुराहरू पनि लेखाउने छु ल हामी अन्तिममा आइसकेको छौँ रेडी हुनुहुन्छ नि हैन फेरि पानी पिउनुहोस् फेरि अब फेरि हामी प्रोनाउन्सिएसनतिर जान्छौँ है त ल ल हेर्नुहोस् हामी लास्टमा आइसकेको छौँ जापानिज नेपाली मिनिङ लेखेको छु है जान्नेन देश के भनिरहेछ जान्नेन देश भनेको जान्नेन देश भनेको चाहिँ सरी सुनेर दुःख लाग्यो भन्न खोजेको है 45 मा हेर्नुहोस् सुमिमासेन के अरे सुमिमासेन सुमिमासेन भनेको सरी पनि हो एक्सक्युज मी पनि हो है त ल 46 नम्बरमा हेर्नुहोस् 46 मा मोसी मोसी खै प्रोनाउन्सिएसन गर्नुहोस् मोसी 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 यो चाहिँ फोनमा हेलो भन्दाखेरि बोलिन्छ के भनिन्छ अरे मोसी मोसी भनिन्छ है त्यसरी नै 47 मा हेर्नुहोस् आ भन्ने हैन है आ अरे रामजी भनिन्छ नि अरे श्यामजी अरे सीताजी हो त्यो भनेको अरे भन्न खोजेको है 48 मा हेर्नुहोस् इस्योनी इकागा देशका फेरि भन्नुहोस् त इस्योनी इकागा देशका यो चाहिँ कुनै पनि कुरा अफर गर्नु हो क्या जस्तै सँगै जोइन गर्ने हैन इस्योनी इकागा देशका सँगै जाने हैन इस्योनी इकागा देशका सँगै खाने हैन बुझ्नुभयो इस्योनी इकागा देशका यसरी धुने कुरा देख्यो भने सँगै धुने हैन भनेको बुझ्नुभयो कुनै कुरा अफर गरेको है जोइन गर्नु भन्न खोजेको 49 मा हेर्नुहोस् यो स्ल्यास दिएर अगाडि केही न केही आउँछ भन्ने कुरा बुझ्नुहुन्छ वाच्योत्तो वाच्योत्तो भनेको चाहिँ नि वाच्योत्तो भन्न खोजेको चाहिँ जस्तै दोयोबी गाक्को एकिमासेनका के भन्छ शनिबार स्कुलतिर जाने हैन दोयोबी वाच्योत्तो भनेको चाहिँ शनिबार चाहिँ अलिकति भन्न खोजेको है त ल बुझ्नुभयो कि नाइ त्यसरी नै 50 मा हेर्नुहोस् दामे देशका के अरे दामे देशका भनेको हुँदैन भन्न खोजेको के अरे दामे देशका हुँदैन भनेको है त्यसरी नै 51 नम्बरमा हेर्नुहोस् माता कोन्दो ओनेगाइसिमास के अरे फेरि भन्नुहोस् त माता कोन्दो ओनेगाइसिमास फेरि एकचोटि माता कोन्दो ओनेगाइसिमास भनेको फेरि अर्कोचोटि भन्नुहोस् है त ल भन्न खोजेको बुझ्नुभयो ल ओके ठिकै छ आज हामीले के गर्यौं लेसन 9 को मिनिङ भोकाबुलेरी पढ्यौं है त ल यो अन्तिमको यो सार्नुस् त ल आज हामीले के गर्यौं त भन्नुहुन्छ भने आज हामीले लेसन 9 को भोकाबुलेरीलाई के गर्यौं त एकदम धेरै उच्चारण गर्यौं प्रोनाउन्सिएसन गर्यौं हैन त मै सँगसँगै तपाईको पनि घाँटी पक्कै पनि सुक्यो होला तर हामीले पानी पिउँदै भए पनि हामीले एकअर्कासँग उच्चारण गर्नु चाहिँ गर्यौं है त ल उच्चारण एकदम गर्नुपर्छ किनकि स्टुडेन्टहरुको ल्याङ्ग्वेज सबैभन्दा ग्रामटिकल कुरा गर्न खोज्दा खोज्दै उनीहरुले ल्याङ्ग्वेज बनाउन सकिरहेको हुँदैन बोल्न सकिरहेको हुँदैन त्यही भएर यदि तपाईले आफ्नो ल्याङ्ग्वेजलाई धेरै भन्दा धेरै राम्रो बनाउन चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लासमा जुड्न सक्नुहुन्छ है त हाम्रो अनलाइन क्लास 4 देखि 5 5 देखि 6 6 देखि 7 7 देखि 8 र 8 देखि 9 सम्म पनि भइरहेको छ हाम्रो बेसिक क्लासहरु स्टार्ट भइरहेकोले तपाईहरु यदि आफ्नो भाषालाई धेरै भन्दा धेरै राम्रो बनाउन चाहनुहुन्छ भने नेपाल अधिराज्यको जुनसुकै ठाउँबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ बुझ्नुभयो कि नाइ त्यसरी नै आज हामीले जुन कुरा लेख्यौं भोकाबुलेरी तपाईले यो भोकाबुलेरीलाई पानी बनाउनुस् पानी रम दूध के बनाउँछ सबै बनाउनुस् किन भन्दा हामी नेक्स्ट भिडियोमा यो लेसनको रुल्स सिक्ने छौं है त्यही भएर यो जुन लेसनको भोकाबुलेरी छ यसलाई सबैभन्दा सुरुमा पानी बनाउनु धेरै नै जरुरी छ नत्र अगाडिको कुराहरू बुझ्न धेरै गाह्रो हुन्छ है त ल आजको यदि तपाईलाई भिडियो मन परेको छ भने लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला
कमेन्ट चाहिँ अनिवार्य गर्नुहोस् है, तपाईँले बुझेको छु या बुझेको छुइनँ भनेर पनि कमेन्ट गर्न सक्नुहुन्छ है त ल। बुझ्नु भएको छ भने पनि सेन्से बुझेको छु भन्नु, मलाई एकदम खुसी मिल्नेछ। मैले गरेको थोरै मेहनतले कसैलाई थोरै पनि हेल्प हुन्छ भने त्यो मेरो लागि ठुलो कुरा हो है त ल। ल आज यति गरौँ, फेरि पनि म नेक्स्ट भिडियोमा आउनेछु। आजलाई चाहिँ मिनासान सायोनारा माता आइमास्यो।